विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि ललितपुर महानगरले प्रभावकारी रूपमा काम गरिरहेको छ। चेतना जगाउन र संक्रमितहरूको व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको महानगरले संक्रमणबाट प्रभावित भएका परिवारलाई आर्थिक सहयोगको व्यवस्था समेत गर्ने भएको छ। सुविधा सम्पन्न आइसोलेसन सेन्टर सञ्चालनदेखि प्राथमिकताका आधारमा उमेर र समूहमा महानगरवासीलाई वर्गीकरण गरी खोप कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। महानगरले तेस्रो भेरिएन्ट नियन्त्रणका लागि गरेको काम र तयारी, खोप कार्यक्रम सञ्चालन लगायतका विषय समेटेर महानगर र्यापिड रेस्पोन्स टिमका संयोजक तथा प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालसँग गरिएको कुराकानी। ललितपुर महानगरपालिका चाहिँ कोरोना संक्रमण नियन्त्रणको लागि चाहिँ कुन स्थानमा छ भन्ने चाहिँ सरकारको मूल्याङ्कन छ। अब यो कुन स्थानमा छ भन्ने विषय त हाम्रो आफ्नो मूल्याङ्कनमा हामी आत्मपरक पनि हुन सकौँला। हाम्रो मूल्याङ्कन ललितपुर महानगरपालिकाले कोरोना व्यवस्थापनमा चालेका गतिविधि, हामीले गरेका काम, त्यसबाट उत्पन्न भएको परिणामको बारेमा सेवाग्राहीले हामीलाई मूल्याङ्कन गर्नुपर्छ। जहाँसम्म हाम्रो आफ्नो प्रश्न छ, ललितपुर महानगरपालिकाले कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि पहिलो र दोस्रो भेरिएन्टसम्मको अवधिमा आजसम्म जे कामहरू गर्दै आएको छ, त्यो हिसाबले हेर्दा ललितपुर महानगरपालिकाका समग्र क्रियाकलापहरू अरू नगरपालिकाहरूको लागि, अरू स्थानीय तहहरूको लागि भनौँ, हामीले जे गरिरहेका छौँ, हामीले कोरोना नियन्त्रण व्यवस्थापनमा गरेका काम, हामीले गरेका निर्णय, हाम्रो समग्र व्यवस्थापकीय पक्ष अरू स्थानीय तहहरूको लागि अनुकरणीय छन् भन्ने कुरामा हाम्रो निसन्देह दाबी रहन्छ। हामीले गरेका कामहरू अब्बल छन्। दोस्रो भेरिएन्ट सुरु भएपछिकै कुरा गरौँ। दोस्रो भेरिएन्ट सुरु भएपछि चाहिँ यहाँहरूको विशेष गरी महानगरपालिकाको फोकस यो कोरोना नियन्त्रणको लागि केमा भयो समग्रमा बताइदिन्छु। यो कोरोना महामारीको नियन्त्रण र व्यवस्थापनको पक्ष एक पक्ष हुँदैन, यसका बहुआयामिक पक्षहरू छन्। त्यो हिसाबले हाम्रो फोकस स्वाभाविक हिसाबले बहुआयामिक नै रह्यो। मूलतः हामी तीनवटा कुरामा केन्द्रित भएर काम कारबाहीहरू गऱ्यौँ र गरिरहेका पनि छौँ। हाम्रो समग्र ललितपुर महानगरपालिकाको कोरोना व्यवस्थापन र नियन्त्रणमा हाम्रा गतिविधि र हाम्रा क्रियाकलापहरू तीनवटा क्षेत्रमा मूलतः लक्षित छन्। पहिलो कुरा भनेको प्रिभेन्टिभ पार्ट हो, रोकथामको पार्ट हो। यसमा हामीले अवेरनेस क्रिएट गर्ने काम गरिरहेका छौँ, जनचेतना सिर्जना गर्ने काम गरिरहेका छौँ, अनि माइकिङ गर्ने कुराहरू गरिरहेका छौँ। माइकिङ गरेर जनतामा चाहिँ सुसूचित गर्ने कुराहरू गरिरहेका छौँ। विभिन्न ठाउँमा मास्क र सेनिटाइजरहरू वितरण गरेर त्यसलाई चाहिँ रोकथामको काममा सहयोग गर्ने कुराहरू हामीले गरिरहेका छौँ। मिडिया मोबिलाइजेसन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। हाम्रो संयन्त्रलाई कोरोना महामारीबाट बच्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा महानगरपालिकाले आफ्नो संयन्त्र परिचालन गरेको छ र त्यो हाम्रो संयन्त्रमा हुने साथीहरूलाई हामी ओरिएन्टेसन गरेका छौँ, ट्रेनिङ दिएका छौँ र त्यही अनुसारले नागरिकको माझमा हामीले परिचालन गरेका छौँ। पहिलो कुरा यो रह्यो रोकथामको पार्ट हो, प्रिभेन्टिभ पार्ट एउटा। दोस्रो पार्ट भनेको केस डिटेक्सनको पार्ट हो, जहाँ हामी अलि बढी केन्द्रित पनि छौँ। केस डिटेक्सनमा ललितपुर महानगरपालिकाले सिआइसिटी टिम गठन गरेको छ। हाम्रो सिआइसिटी टिम महानगरपालिकाका 29 वडामा आवश्यकता अनुसार हरेक ठाउँमा खटिएर एन्टिजेन र पिसिआर गर्ने काम गरेको छ र हामीले चाहिँ अहिलेसम्म 5,500 करिब मान्छेहरूलाई ललितपुर महानगरपालिकाको बासिन्दाहरूलाई हामीले चाहिँ एन्टिजेन टेस्ट गरेका छौँ र आवश्यकता अनुसार पिसिआर परीक्षण पनि हामीले गरेका छौँ। त्यसै गरी हामीले चाहिँ यसलाई सबै वडाहरूलाई समेट्ने एउटा पाटो र चाहिँ आवश्यकता अनुसार अन्यत्र काहीँ के अरे यो एन्टिजेन र पिसिआर गर्नुपर्ने स्थिति रह्यो भने त्यसलाई पनि हामीले त्यसरी पनि लिएर गएका छौँ। दोस्रो कुरा रह्यो केस डिटेक्सनको पाटो। पहिलो कुरा मैले भने रोकथामको पाटो, दोस्रो कुरा केसलाई व्यवस्थापन गर्ने पाटो र तेस्रो पाटो भनेको उपचारको पाटो हो। सायद उपचारको पाटोमा त हामीले पटक भन्दै आएका छौँ। ललितपुर महानगरपालिकाले देशभरिका स्थानीय तहलाई अनुकरणीय र अनुसरणीय हुने किसिमले हामीले काम गरिरहेका छौँ। हामीले सुव्यवस्थित ढङ्गका चाहिँ सुविधा सम्पन्न 2टा आइसोलेसन केन्द्रहरू स्थापना गरेका छौँ। करिब 250 बेड क्षमताका आइसोलेसन केन्द्रहरू हामीले स्थापना गरेका छौँ। अनि हटलाइन सेवाको सुरुवात गरेका छौँ हामीले। त्यसपछि गएर यो पेन्डेमिक टेलिमेडिसिन टेलिफोनका माध्यमबाट जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई सल्लाह दिने, उहाँलाई काउन्सिलिङ गर्ने काम पनि हामीले गरिरहेका छौँ।
समग्र हाम्रो संयन्त्रलाई चाहिँ ट्रिटमेन्टको पाटो हामीले परिचालन गरेका छौँ र यो सबै कुरा गर्नको लागि हाम्रो संयन्त्र, हाम्रो जनशक्ति, हाम्रो स्रोत साधनलाई यो ट्रिटमेन्टमा लक्षित गरेर कोरोना प्रभावितहरूलाई उपचार गर्ने कुरामा लक्षित गरेर परिचालन गरेका छौँ र त्यसका लागि हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने पनि गठन गरेका छौँ। त्यो टिमको संयोजन र समन्वयमा समग्र संयन्त्रहरू परिचालन हुन्छ। यसरी हेर्दा हामीले योजना त्यही किसिमले बनाएका छौँ, कार्यक्रम त्यही किसिमले लिएर गएका छौँ, हाम्रो संयन्त्र त्यही किसिमले परिचालन गरेका छौँ, जनशक्ति त्यसरी परिचालन गरेका छौँ। यस अर्थमा हामी बहुआयामी हिसाबले अगाडि बढेका छौँ। यस अर्थमा ललितपुर महानगरपालिकाले गरेको काम अन्य पालिकाहरूको लागि, अन्य स्थानीय तहहरूको लागि अनुकरणीय अनुसरणीय छ भन्ने चाहिँ मेरो दाबी। यहाँ चाहिँ ऱ्यापिड रेस्पोन्स टिमको संयोजक पनि हुनुहुन्छ, योजना र कार्यान्वयनको पनि कुरा गर्नुभयो अघि। कतै योजना बन्ने अनि त्यो त्यस्तो छैन। अब यो महामारी, यो विपदको बेलामा हामीले निश्चित रूपमा हामीले बनाउने योजनाहरू लामो अवधिका हुँदैनन्। यहाँले भन्नुभएको जुन कन्भेन्सनल योजनासँग सम्बन्धित विषय हो, तर यो महामारीलाई चाहिँ सामना गर्नका लागि हामीले इमिडिएटली प्लान बनाउँछौँ र त्यो बनाएको प्लानलाई तत्कालै हामीले एक्सनमा गइहालेका छौँ। त्यसरी हामीले बनाउने योजना र हामीले त्यसलाई योजना कार्यान्वयन गर्ने तब कुनै ग्याप छैन। यहाँ ऱ्यापिड रेस्पोन्स टिमको संयोजक हुनुहुन्छ र ओभरअल महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी त मूलतः प्रमुख नै काम गर्दाखेरि, विशेष गरी कोरोना नियन्त्रणमै काम गर्दाखेरि चाहिँ गर्न एकदमै मन लागेको तर गर्न नसकेको अथवा नमिलेको हुन्छ नि वातावरण, अब वातावरणकै हिसाबले अथवा निर्णयकै कारणले गर्न नसकेको काम चाहिँ केही छ जस्तो लाग्छ? अब सबैलाई थाहा छ वास्तवमा यो हाम्रो लागि नयाँ सङ्कट हो। यो नयाँ सङ्कटलाई व्यवस्थापन गर्नका लागि हामी आजभन्दा पहिला त्यसरी प्रिपेयर भएको थिएनौँ। परिस्थिति सङ्कटपूर्ण अवस्था आयो, त्यो सङ्कटलाई सामना गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो गर्नका लागि यसो गर्नु पाए हुन्थ्यो भन्ने कुरा त अनुभवजन्य केही कुराहरू होला, तर मूलतः त्यस्तो ठुलो अवस्था यसो हामीले त्यो काम नगरेको कारणले गर्दा यो स्थिति भयो भन्ने त्यो ग्याप चाहिँ हामीले छोडेका छैनौँ। हामीले जे गर्नु पर्थ्यो, जे गर्नुपर्छ भन्ने सोचिरहेका छौँ, जे अनुभूत गरेका छौँ त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्दैन तत्कालका लागि हामीले चाहिँ हामी चुकेको अथवा हामीले गर्न नसकेका कारणले गर्दा क्षति भयो भन्ने स्थितिमा चाहिँ हामी पुगेका छैनौँ जस्तो मलाई लाग्छ। नागरिक र जनप्रतिनिधिसँग समन्वय गर्नुपर्ने र कोरोनाकै सन्दर्भमा चाहिँ यहाँको भूमिका पनि दुईवटा, एउटा ऱ्यापिड रेस्पोन्स टिमको संयोजक, एउटा प्रमुख प्रशासकीय अधिकृत। यसो गर्दा अप्ठ्यारो र सजिलो चाहिँ कस्तो के भयो? अप्ठ्यारो के भयो, सजिलो के भयो? त्यो विषय नै हो। यो प्रश्नसँगै म अलिकति असहमति जाहेर गरेँ, माफ गर्नु होला। प्रश्न के हो भने यो महामारी भनेको कुनै क्षेत्र विशेषको होइन। यो जनप्रतिनिधि अथवा कर्मचारी भनेर महामारीको व्यवस्थापन यसलाई चाहिँ सामना गर्ने सन्दर्भमा हामी त्यसरी चिकित्साकाट गरेर गयौँ भने मलाई लाग्छ हामी फेल हुन्छौँ। निस्सन्देह ललितपुर महानगरपालिकाभित्र त्यो अवस्था छैन नि, म ढुक्क छु त्यसमा। हामीले जसरी गर्नुपर्ने हो त्यसरी नै गरिरहेका छौँ। जसलाई जुन संयन्त्र परिचालन गर्नुपर्ने त्यो संयन्त्र परिचालन गरेका छौँ। जनप्रतिनिधि र कर्मचारी भएर त्यसरी चाहिँ छुट्टा छुट्टै भूमिकाको विभाजन यसमा जरुरी छैन। जसलाई जे आवश्यकता पर्छ, जसको भूमिका जति बेला जहाँनिर आवश्यकता हुन्छ त्यही किसिमले हामी परिचालित छौँ। जनप्रतिनिधि र कर्मचारी मात्रै होइन, यहाँलाई म निवेदन गरौँ, कोरोना यो रोगको रोकथाम र नियन्त्रणका लागि हाम्रा अन्य सरकारवाला र हाम्रा सहयोगी हातहरू पनि हामीले परिचालन गरेका छौँ। हाम्रो बिचमा कुनै चाहिँ कार्यक्षेत्रगत सन्दर्भमा कुनै समस्या छैन, कुनै चाहिँ समन्वयको समस्या छैन, निर्णयको समस्या छैन, स्रोत परिचालनको समस्या छैन, योजना व्यवस्थापनको समस्या छैन। सँगसँगै यो कोरोना महामारीको व्यवस्थापनमा हामीले अन्य हाम्रा सरकारवाला र सहयोगी हातहरूलाई पनि हामीले एउटै लय र एउटै गतिमा हामीले परिचालन गरेका छौँ भने हाम्रो भित्र कुनै त्यस्तो समस्या रहने त पर्दैन। समस्या नभएकै कारणले चाहिँ यो कोरोना नियन्त्रण चाहिँ यति स्मुथलीमा कोरोना नियन्त्रणमा चाहिँ महानगरले स्मुथली काम गरिरहेको हो त्यसो भए एक हदसम्म त्यो निष्कर्ष पनि निकाल्न सक्छौँ। दोस्रो भेरिएन्ट पछि ललितपुर महानगरपालिकामा 14,585 करिब व्यक्तिहरू सङ्क्रमित हुनुभयो। त्यो मध्ये एक्टिभ केसहरू हाम्रो चाहिँ अहिले वास्तवमा लगभग 1500को हाराहारीमा छ। अनि हामीले अहिलेसम्म 450 करिब नागरिकलाई हाम्रा आइसोलेसन केन्द्रहरू मार्फत हामीले सुविधा उपलब्ध गराएका छौँ, सेवा उपलब्ध गराएका छौँ। त्यसैले हाम्रो संयन्त्र परिचालन गर्ने तरिका, हाम्रो निर्णय गर्ने तरिका, हामीले चाहिँ आवश्यकतामुखी भएर जुन बजेट परिचालन गरेका छौँ ती यावत कुराहरूमा हामी अलिकति समन्वयात्मक र एउटा एकीकृत ढङ्गले अगाडि गएको कारणले नै
हामी धेरै क्षति त भयो स्वाभाविक हिसाबले, संसारले थलिएको छ, तर जुन रूपमा चाहिँ यसले असर गर्छ भनेर आकलन गरिएको थियो यस पूर्व, त्यो नहुनुमा हाम्रो चाहिँ समन्वयात्मक र एकीकृत काम गर्ने शैली र तौर तरिका पनि एउटा पाटो हो भन्न सकिएला। अब यो तेस्रो वेभको प्रेडिक्सनको कुरा गरौँ, विज्ञहरूले चाहिँ असोजको थर्ड वेभ तेस्रो वेभ भन्नुभएको छ र केही अर्को भेरिएन्टको बिरामी चाहिँ फाटाफुटा देखिरहेको पनि कुरा आएको छ। यसमा महानगरपालिकाको तयारी के छ? हामीले अहिलेसम्मको अनुभवबाट सिकेको कुरा के हो भने कोरोना महामारीको व्यवस्थापनका लागि त्यो मूलतः 3-4 कुरामा केन्द्रित हुनुपर्ने रहेछ। पहिलो कुरा त रोकथामको कुरा हो, अघि मैले यहाँलाई भने खोपको व्यवस्थापन गर्नेदेखि अवेरनेस क्रिएट गर्ने सम्मका कुराहरू, त्यसपछि गएर मिडिया मोबिलाइजेसन गर्नेदेखि जनतालाई चाहिँ त्यसमा चाहिँ कोरोनासँग सतर्क रहनलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर केस डिटेक्सन गर्ने कुरा र ट्रिटमेन्ट गर्ने कुरालाई चाहिँ समन्वयात्मक र चाहिँ होलिस्टिक हिसाबले लिएर जाने कुरा नै रहेछ। अब स्वाभाविक हिसाबले अब यो थर्ड भेरिएन्ट आउँछ भनेर जुन बाहिर चाहिँ यता कता सुनिएको छ र कतिपय मान्छेहरूले त आइसक्यो पनि भनेर भन्छ, त्यो त विज्ञहरूले बोल्ने कुरा रह्यो। तर हामी चाहिँ के छ भने हामी तिनैटै कुरामा हामी दम तयार छौँ। हामी रिएक्टिभ होइन, हामी प्रोएक्टिभ छौँ। मैले यहाँको चाहिँ मिडिया मार्फत म निवेदन गर्न चाहन्छु, ललितपुर महानगरपालिका समग्र हिसाबमा यसका रोकथामको हिसाबले, केसलाई व्यवस्थापन गर्ने हिसाबले, अनि उपचार व्यवस्थापन गर्ने हिसाबले, समग्र हिसाबले कोरोना रोकथाम र व्यवस्थापनमा हामी प्रिपेयर छौँ, हामी प्यानिक अवस्थामा छैन। अब कुरा रह्यो फेरि पनि तेस्रो भेरिएन्ट चाहिँ बालबालिका चाहिँ जोखिमका समूहमा पर्ने भन्ने खालको प्रेडिक्सन विज्ञहरूकै कुरालाई मैले आधार मानेर यहाँ सोच्दैछु। बालबालिका जोखिममा पर्छन्, अबको जोखिमको समूह चाहिँ बालबालिका हो भनिरहेको सन्दर्भमा ललितपुर महानगरपालिकाले बालबालिकालाई पेन्ट्रेट गरेर केही त्यस्तो प्लान प्रोग्राम बनाएको छ? हामी चाहिँ एज ग्रुप चाहिँ उमेर समूह लक्षित तयारी भन्दा पनि हाम्रो तयारी समग्रतामा छ। अब समग्रमा तयारी गर्दा फेरि बालबालिका नै पर्छन् भन्नु खोज्नु? स्वाभाविक हिसाबले बालबालिकादेखि वयस्कदेखि वृद्धसम्मलाई चाहिँ पुग्ने गरी हाम्रो संयन्त्र, हाम्रो जनशक्ति, हाम्रो योजनाहरू त्यसैतर्फ परिलक्षित छन्। अब खोपको कुरामा अलिकति म यहाँसँग के आफ्नो जिज्ञासाहरू राख्न अगाडि बढ्दैछु। महानगरपालिकामा अन्य महानगरपालिकाहरूमा चाहिँ खोप कार्यक्रम सुरु हुने, बन्द हुने, खोप लिने दिने कुरामा एकदम तछाड मछाड हुने अवस्था देखेको छ। तर हाम्रो महानगरपालिकामा, ललितपुर महानगरपालिकामा चाहिँ अहिलेसम्म त्यस्तो धेरै ठुलो तछाड मछाड अथवा अवरोधका कुराहरू हामीले सुन्न आएको छैन। एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ खोप कार्यक्रम सञ्चालन भइरहेछ। यसो व्यवस्थित कसरी बनाउनु भयो? यसको केही टिप्सहरू अथवा तयारीको कुराहरू बताइदिनुहोस् न। यसो छ, खोप व्यवस्थापनमा हामी अरू पालिकाहरूभन्दा अगाडि छौँ भनेर त हामीले पटक हामीले दाबी गर्दै आएको विषय हो। त यसको अर्थ हामीले खोप कार्यक्रम सञ्चालन गर्दा समग्र खोप व्यवस्थापनमा हामीसँग त्रुटि नै रहेनन् भन्ने चाहिँ होइन। हामी त्रुटि रहित हुन त सकेनौँ, तर तुलनात्मक हिसाबले हामीले चाहिँ हाम्रो व्यवस्थापन उत्कृष्ट रह्यो भन्ने कुरा मात्रै हो। यद्यपि त्यहाँ धेरै समस्याहरू देखिए, काम गर्ने सन्दर्भमा धेरै समस्याहरू देखिएका समस्यालाई हामीले चाहिँ तत्कालै समाधान गर्दै त्यसलाई व्यवस्थित गर्ने हिसाबले पनि लिएर गयौँ। तथापि मूल रूपमा खोप व्यवस्थापनमा हाम्रो चाहिँ तयारी भन्दा पनि हामीले अवलम्बन गरेको रणनीति के थियो भन्दा हामीले सबभन्दा पहिला ललितपुर महानगरपालिकाको वडागत हिसाबले खोपका लागि कति जनसङ्ख्या खोप लगाउन बाँकी छ भन्ने तथ्याङ्कमा हामी केन्द्रित गयौँ। त्यसपछि हामी अरू पालिकाभन्दा हामी कुन सन्दर्भमा फरक रह्यौँ भन्दा कोरोनाको जोखिमको कारणले खोप लगाइहाल्नुपर्ने वर्ग कुन हो भन्ने सन्दर्भमा सायद सङ्घीय सरकारको भन्दा अलिकति फरक हो भने हामी माफी चाहन्छौँ। हामी अलिक फरक रह्यौँ। हामीले के भन्यौँ भन्दा खोपको सन्दर्भमा मजदुरहरू, दैनन्दिन गुजारा चलाउने मजदुरहरू सबभन्दा बढी रिस्कमा छन्। त्यसैले खोपको पहिलो प्राथमिकतामा ती वर्ग पर्छन् भनेर हामीले मजदुरहरूलाई खोप सञ्चालन गऱ्यौँ। अनि एउटा नागरिक बिहान जुरुक्क उठिसकेपछि दुध लिन जान्छ, तरकारी लिन जान्छ, चामल लिन जान्छ, रिचार्ज लिन जान्छ, ती भनेका खुद्रा व्यापारी हो। ती खुद्रा व्यापारीसँग चाहिँ नागरिकको दैनन्दिनमा सम्पर्क रहनु भएको हुनाले तिनीहरू पनि डबल रिस्कमा छन्। त्यसैले खुद्रा व्यापारीहरूलाई खोपको अर्को प्राथमिकता राख्नुपर्छ भन्यो। हामीले तथ्याङ्क लियौँ, त्यो समूहलाई हामीले सम्बोधन गऱ्यौँ। त्यसै गरी सहकारी, अहिले नागरिकको लागि सहकारी वास्तवमा एउटा बचतलाई, सानो मसिनो बचतलाई जो गर्ने, लगेर बचत राख्ने, आफूलाई सङ्कट पर्दाखेरि सहकारीबाट चाहिँ 2-4 पैसा लिएर आएर आफूलाई आफ्नो खाँचो टार्ने हिसाबले
हेर्दाखेरि सहकारी सङ्घ संस्थाका कर्मचारीहरूसँग जनताको चाहिँ दैनन्दिन बढी चाहिँ सम्पर्क हुने भएको हुनाले त्यो कर्मचारी सहकारीका कर्मचारी साथीहरू पनि अलिक चाहिँ रिस्कमा पर्छन् भन्ने हिसाबले हामीले त्यो सङ्ख्या थियौँ, त्यो सङ्ख्यालाई सम्बोधन गऱ्यौँ। सँगसँगै चालक र सहचालक र अब राज्यले के अरे छोटो र लामो दूरीका यातायात सुरुवात गरिदियो। अब त्यहाँ चालक र सहचालकहरू हुनुहुन्छ, हरेक व्यक्ति हरेक यात्रु भित्र जाँदा र बाहिर जाँदा तिनीहरूसँग सम्पर्क हुन्छ, त्यो गाडीमा यात्रा गर्दा हरेक पटक उहाँसँग सम्पर्क हुन्छ। त्यसैले ललितपुरमा कमसेकम ललितपुर महानगरपालिकाभित्र रहेका चालक र सहचालकहरूलाई चाहिँ खोप दिन सकियो भने त्यो खोप कोरोनाको जोखिमबाट अरू नागरिकलाई बचाउन सकिन्छ, उनीहरू पनि डबल रिस्कमा छन् भनेर हामीले चालक र सहचालकलाई हामीले चाहिँ अर्को समूहमा राख्यौँ। त्यसै गरी हामीले चाहिँ उमेर समूहलाई पनि हेऱ्यौँ। उमेर समूहमा जस्तो 77 वर्षभन्दा माथिकालाई हामीले आजभन्दा 3 महिना अगाडि नै हामीले कोभिसिल्डको खोप लगायौँ। ती सबैभन्दा बढी जोखिममा थिए। त्यसरी हेर्दा जस्तो केन्द्रले अहिलेसम्म सञ्चालन गरेको कार्यक्रम, सङ्घीय सरकारले सञ्चालन गरेको कार्यक्रम मेरो विचारमा 50 वर्षभन्दा माथिकालाई खोप लगाउने भन्ने थियो। तर हामी त्योभन्दा पनि अझ तल आएर 45 वर्ष र सोभन्दा माथिका उमेर समूहलाई सम्बोधन गऱ्यौँ, खुद्रा व्यापारीलाई सम्बोधन गऱ्यौँ, मजदुरहरूलाई सम्बोधन गऱ्यौँ, सहकारीका कर्मचारीहरूलाई सम्बोधन गऱ्यौँ, चालक र सहचालकहरूलाई खोप लगाएर सम्बोधन गऱ्यौँ। त्यसरी हेर्दा हामी क्लस्टर बेसिसमा गयौँ र निड बेस आवश्यकतामुखी पनि भयौँ र व्यवस्थित र यथार्थ तथ्याङ्क लिएर त्यो तथ्याङ्कको आधारमा हामीले खोप सञ्चालन गरेका हुनाले सायद हाम्रो खोप कार्यक्रममा कम विवाद भएको हुनसक्छ। अब मेरो लगभग अन्तिम प्रश्न, फरक क्षमता भएका व्यक्तिहरू विशेष गरी व्हिलचेयर युजर्सहरू र सिनियर सिटिजन्सहरू जो चाहिँ खोप केन्द्रमै पुगेर खोप लगाउन सजिलो छैन उहाँहरूको लागि, त्यसको लागि चाहिँ महानगरपालिकाले डोर टु डोर खोप कार्यक्रम लिएर अथवा भ्याक्सिनेटरहरूलाई पठाउनु पर्थ्यो, त्यो चाहिँ गरेन, त्यो चाहिँ गर्नु पर्थ्यो भनेर राखेको समूहबाट पनि अलिकति आवाजहरू आइरहेछ। यो विषयलाई चाहिँ महानगरले सम्बोधन गर्न ढिला गर्दाखेरि अथवा तयारी गर्दै गर्दाखेरि के भएको यो बारेमा बताइदिनुहोस्। यहाँलाई मैले अघि निवेदन गरेँ, वास्तवमा हामी खोपको सन्दर्भमा क्लस्टर बेसिसमा कुन समूहलाई बढी खोप आवश्यकता छ र कोरोनाको जोखिमको हिसाबले दोहोरो जोखिममा परेको चाहिँ समूह कुन हो भन्ने हिसाबले हामीले गयौँ। अब हाम्रो खोप कार्यक्रम निरन्तर हिसाबले जारी नै भएको छ। राज्यले त वास्तव खोप सप्ताह भनेर नै घोषणा गरेको छ। त्यसैले अब हाम्रो फोकस चाहिँ खोप केन्द्रसम्म र खोप सञ्चालन गर्ने निकायसम्म पहुँच नभएका वर्गहरू कुन हुन् भनेर हामी त्यो वर्गको खोजीमा छौँ। अब छिटै नै हामीले चाहिँ त्यो समूहलाई लक्षित गरेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ। आवश्यकता पर्यो भने हामीले सम्बन्धित व्यक्तिलाई उहाँ बसेकै ठाउँमा जो खोप केन्द्रसम्म आउन सक्नुहुन्न, खोप केन्द्रसम्म उहाँको चाहिँ पहुँच असम्भव छ, त्यस्ता व्यक्तिलाई लक्षित गरेर त्यो कार्यक्रम हामीले सञ्चालन गर्नुपर्ने आवश्यकता रह्यो भने हामी पुग्छौँ त्यहाँसम्म पनि। तर अहिलेसम्म हामीले त्यो वर्गसम्म पुग्न नसकेको हाम्रो बढी चाहिँ 8-10 वटा उमेर लक्षित समूह र क्षेत्रगत हिसाबले विभिन्न दोहोरो जोखिममा रहेका व्यक्तिहरूलाई खोप लगाउनेतिर केन्द्रित रह्यो। फरक क्षमता भएका र खोप केन्द्रसम्म आउन नसक्नेहरूको लागि त्यो पनि अब हाम्रो पहिलो प्राथमिकता पर्छ र हामी छिटै होमवर्क गर्छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ र आवश्यकता पर्यो भने उहाँहरूको चाहिँ के आवश्यकता हो त्यो आवश्यकता सम्बोधन गर्ने हिसाबले हामी चाहिँ सक्रियतापूर्वक लाग्छौँ, त्यसमा सन्देह नगर्नुपर्छ। मेरो अन्तिम प्रश्न, सम्पूर्ण महानगरवासी र नागरिकहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी कोरोना नियन्त्रणको लागि यहाँले दिने एउटा अनुरोध, यहाँले गर्ने आग्रह चाहिँ के हो? हामी सिङ्गो राष्ट्र कोरोना महामारीबाट थला परेको छ। ललितपुर महानगरपालिकाका हामी बासिन्दाहरूमा पनि त्यसबाट अछुतो छैनौँ हामी। त्यसैले कोरोना महामारी रोकथाम, व्यवस्थापन र नियन्त्रणका लागि सबभन्दा पहिलो कुरा त व्यक्ति आफै सचेत हुन जरुरी छ। व्यक्तिगत सचेतता र व्यक्तिगत स्वास्थ्य सुरक्षाका उपायहरू के हुन् भन्ने कुरा चाहिँ सार्वजनिक हिसाबले बाहिर आएकै छ। ती स्वास्थ्य सुरक्षाका अथवा स्वास्थ्य सावधानीहरू अप्नाइदिन हामी अनुरोध गर्छौँ। कथम कदाचित सङ्क्रमित हुनुभयो भने हाम्रा विभिन्न संयन्त्रहरू छन्, ती संयन्त्रमा चाहिँ सम्पर्कमा आउनुहोस्। हामी एन्टिजेन टेस्ट गर्छौँ, PCR टेस्ट पनि गर्छौँ। आवश्यकता पर्यो होम आइसोलेसनमा बस्नु भएको छ, होम आइसोलेसनमा बस्नुभएको व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूको लागि उहाँलाई टेलिमेडिसिनको आवश्यकता पर्यो, त्यो सुविधा हामी उपलब्ध गराउन तयार छौँ। होइन घरमा अलिक जोखिम छ, आइसोलेसन केन्द्रमा बस्छु भन्ने उहाँको चाहना छ भने आइसोलेसन केन्द्रहरू हाम्रा सुविधा सम्पन्न आइसोलेसन केन्द्रहरू छन्, त्यहाँ मार्फत आइसोलेसन केन्द्र मार्फत सुविधा दिन हामी तयार छौँ। त्यो आइसोलेसन केन्द्रसम्म पुग्नका लागि तपाईँले हामीलाई सूचना मात्रै गर्नुभएको हुन्छ, सबै व्यवस्थापन हामीले गर्छौँ। त्यसैले म ललितपुर महानगरपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यका मापदण्डहरू अपनाउनुहोस्, सकेसम्म आफै सुरक्षित रहनुहोस्। सङ्क्रमण भइहाल्नुभयो भने हाम्रो सम्पर्कमा आउनुहोस्,
ललितपुर महानगरपालिका हर किसिमले सहयोग गर्न तत्पर छ। हामीले त्यही किसिमको संयन्त्र हामीले बनाएका छौँ। हाम्रा आइसोलेसन केन्द्रहरू छन्, त्यहाँ हाम्रो दक्ष जनशक्ति हामीले व्यवस्थापन गरेका छौँ। त्यसैले फेरि पनि मैले भने यो डराएर आत्तिने विषय होइन, तयारीका साथ यसलाई सामना गर्ने कुरा हो। यदि तपाईँ जोखिममा हुनुहुन्छ, कोरोनाको सङ्क्रमणमा हुनुहुन्छ भने तपाईँलाई अगाडि त्यो कोरोना रोगको यो सङ्क्रमणको सामना गर्नका लागि ललितपुर महानगरपालिका तपाईँको साथमा छ। सधैँ तपाईँसँग चाहिँ तपाईँलाई साथ दिनका लागि, तपाईँलाई हौसला बढाउनका लागि, तपाईँको उपचार व्यवस्थापन लगायत समग्र कुराहरूलाई हामी सँगै तत्पर छौँ। अझ ललितपुर महानगरपालिकाले त सङ्क्रमित व्यक्तिहरूको भइसकेका व्यक्तिहरू, सङ्क्रमित भएर अस्पतालमा उपचार गराएर फर्केका व्यक्तिहरूको लागि, त्यसपछि गएर आइसियु भेन्टिलेटरमा गएर जोखिम खालको एकदमै जोखिमपूर्ण अवस्थाबाट चाहिँ निको भएका व्यक्तिहरूको लागि र दुर्भाग्यवश मृत्युवरण नै गर्नु परेको व्यक्तिहरूको लागि पनि लक्षित गरेर विभिन्न राहतका कार्यक्रमहरू चाहिँ लिएर आएको छ। त्यसैले हामी तयारीका अवस्थामा हामी छौँ, सचेतनाका अवस्थामा पनि हामी छौँ, रोग लाग्यो भने उपचारको सन्दर्भमा पनि हामी छौँ। कथम कदाचित मृत्युवरण गर्नु पर्यो भने पनि कुनै न कुनै हिसाबले ललितपुर महानगरपालिकाको सिङ्गो परिवार तपाईँसँग छ भन्ने बुझ्नु होला र हामीलाई सम्झिनु होला। हामी तपाईँको सेवामा तयार छौँ भन्ने कुरा निवेदन गर्छौँ।